नक्कली उजुरी र नक्कली केसहरू नक्कली मुद्दाहरूमा त उहाँको त व्यापक अनुभव छ। त्यो अनुभवबाट बोल्नुभयो होला। प्रमाण ल्याउनुहोस्। आफै नाइके हुनुहुन्छ मन्त्रालयको गृह प्रशासनको कारबाही गर्नुहोस्। नेपालमा मात्र होइन विदेशीहरूले सुद्धा तिमीहरूको पार्लियामेन्टेरियन सुद्धा छ यसमा भनेपछि संसदीय छानबिन समिति बनाउनु परेन। यो पनि जो मान्छे त्यो छानबिन गर्नेको नाइके हो, जसलाई 9 चोटि अख्तियारले पत्र पठाए पनि बाल मतलब छैन, उसैलाई नाइके मानेर हामीले उसले चाहिँ गर्छ भनेर थपडी बजाएर बस्दिनु पर्ने? बजाइन्न हजुर। राजनीतिक व्यक्तिहरू इभन सांसदहरू पनि यो जालोमा जोडिनु भएको छ भनेर अमेरिकाको विदेश मन्त्रालयले भन्छ। उधारो सम्झौतामा राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिमा नयाँ छ तर बेकुफ छैन। त्यही भएर हामीले चाहिँ यस्तो उधारो सम्झौता, कमिटमेन्ट नभएको सम्झौता, फासफुस पार्ने नियतले गरिएको सम्झौतामा हामी सहभागी हुन सक्ने कुनै गुन्जाइस थिएन। त्यो पैसाको भागवण्डा मिलेन भनेर छानबिन गर्ने? अहिले भने त्यो के बन्न खोजे अध्ययन समिति भने त्यस्तो बन्दैछ। यत्रो ठुलो इस्युप्रति गम्भीर हुनुहुन्छ भन्ने लागेको थियो। त्यो गाम्भीर्य पटक्कै रहेनछ। उहाँहरूले त लत्तो छोड्न थाल्नु भएपछि हामीले यसलाई समातेका हौँ। पेलेरै बोल्नुभयो। यस्तो उधारको सम्झौता पनि म भन्दिनँ साथीहरू। उहाँहरूले जुन त्यो अध्ययन समिति बनाउनु भएको छ नि, हरेक मन्त्रालयले त्यो अध्ययन समिति धेरै बनाउँछ। नैतिकताको ठुलो ठुलो पाठ पढाउने, उपदेश दिने गृहमन्त्रीले पोहोर यही भन्नुभयो होइन, प्रश्न तेर्सिना साथ कुनै पनि माननीय मन्त्रीले चाहिँ राजीनामा दिनुपर्छ भन्ने आफैले बनाएको होइन त्यत्रो मानक। आज कुन नैतिकतामा चाहिँ रोस्टरमा उभिएर अरूलाई उपदेश फेरि दोहोऱ्याउँदै हो? रवि लामिछानेलाई फसाउने व्यक्तिको रूपमा उनीहरूले काङ्ग्रेस र यो गगनहरू रमेश लेखकलाई चित्रित गरेको हुनाले यो अवस्था आएको हो। र यसमा हेरौँ अब संसदको नौटङ्की नाटक तमासा माओ सेतुङले त्यसैले ठिकै भनेका रहेछन्। बुर्जुवा संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्दै थलो हो भनेर त्यतिकै भनेर रहन्छ क्या। रवि लामिछानेलाई नैतिकताको ट्युसन पढाएर तपाईँले नैतिकताको आधारमा राजीनामा दिनुहोस् भन्ने रमेश लेखक उनकै कार्यकालमा रवि लामिछानेको हातमा हत्कडी आयो र उनी जेल गयो। त्यो संयोग हो, अदालतको आदेशलाई तामेल गर्यो नेपाल प्रहरीले। त्यो रमेश लेखकले आदेश दिएको होइन, पाप चिताउनु हुँदैन। तर कुरा चाहिँ के हो भने रवि लामिछानेजी तपाईँमाथि सहकारी ठगीको सङ्गीन आरोप छ। तपाईँले कृपया राजीनामा खुर्क दिनुहोस् भन्ने यिनै गृहमन्त्री जब भिजिट भिसा प्रकरणमा करोडौँको काण्डमा मुछिएका तीर्थराज भट्टराईको संरक्षक जस्तो देखिए र लाखौँ हजार नेपालीको पैसा जिप्ट्याउने एउटा गिरोहलाई उनले कारबाही गर्न नसकेको आरोप लागेर उनी अहिले एकदमै बयानबाजी गरिरहेछन् कि नक्कली गिरोह खडा गरियो, नक्कली पात्र खडा गरेर मलाई बदनाम गर्न लाग्यो, म कारबाही गर्छु भनेर भनिरहेछन्। यदि रमेश लेखकज्यूमा नैतिकता छ भने यत्रो संसद अवरुद्ध छ, विपक्षी कराएको हेर्नुहोस् त हिजो संसदमा गृहमन्त्री बोल्दै गर्दा राजसभाले त पुरै घेर्यो, नाराबाजी गरिरहेको थियो। रोस्टमबाट गृहमन्त्रीले के भन्नुहुन्छ? पखलास तिमीहरूलाई कारबाही गर्छु। पार्टी कार्यालयमा कुन पार्टी कार्यालयमा नक्कली कृत्य जाहेरी खडा गर्ने, नक्कली पीडितहरू जम्मा गर्ने काम भइरहेको छ, मलाई सबै कुरा थाहा छ, पख तिमीहरूलाई भन्ने टाइपले दिनुभयो नि। अब यसरी बदलाव त जानु भएन। झन्डै हातहालसम्मको अवस्था पनि होइन। कराएको बढी फराफर बालको खाल उतार्ने, एकै अर्कालाई सिद्ध्याउने, भुताउने, खोयाउने आदि इत्यादि नारा के लाग्यो त्यो? मानव तस्कर राजीनामा दे, मानव तस्कर कारबाही गर, गृहमन्त्री राजीनामा दे। हो, यो अभिशप्त शब्द सुन्नु अगाडि उहाँले राजीनामा दिनु पर्थ्यो। माओवादी किन यसरी ब्याक भयो भन्ने कुरा रहस्यमय छ र म भन्छु रमेश लेखकले नैतिकताको आधारमा राजीनामा अहिले पनि दिए हुन्छ। र माओवादी केन्द्रको त अडान भनेको टाइटाइ फिस, हात्ती आयो फुस्सा देखाउने दाँत हो। 4 दिन यसो गर्यो। अब हेर्नु होला राष्ट्रपालले पनि कुन चरणसम्म पुर्याउँछ। अहिले त गएर सम्झौता गर्छ। पुणेजी अहिले त भन्नेले भन्न थालिसके माओवादी त सत्ता पक्षकै रहेछ, विपक्षी किनभने अब त सरकारमा गएर 2-4 वटा मन्त्री खाए हुन्छ भन्न थालिसके। त माओवादी जुनसुकै समय जान सक्छ। नेकपा 2 बनाउन नेकपा एमालेसँग भित्रभित्रै संवादरत छ, यो तपाईँले देखिरहनु भएको छ। त्यसकारण प्रचण्ड कुन नयाँ धातुले बनेको कौन सा त्यस्तो अद्भुत लिडर हुन् र बहादुरीपूर्वक माओवादी अध्यक्ष र त्यो पार्टी पछाडि फर्किएको अवस्था छ। त्यसलाई बहादुरी भन्ने? अब के त कायरतापूर्वक भन्नु भएन, बहादुरीपूर्वक पछाडि हटे भन्दैपछि गृहमन्त्रीसँग अगनी सापकोटा साडे भन्ने कुरा आइरहेछ। जनताको सामु चौतर्फी विरोध छन्। त्यसको विषयमा भन्छु। रङ फेर्ने प्रतियोगितामा प्रचण्ड र छेपारोको बिचमा प्रतिस्पर्धा भयो भने छेपारोलाई नि उहाँले उछिन्नुहुन्छ भनेर भन्थे। मलाई थाहा छैन सबै कुरो के हो। तर अब जुन 4-5 महिनासम्म जुन जनयात्रामा हिँडेको जुन एउटा त्यो चर्चा थियो, चुल्लुमै डुबाए होइन हिजो?
अब एउटा कुरा के छ भने माओवादी भनेको यही संसदीय कुवामा डुबिसक्यो। हेर्नुहोस् त 84 मा बहुमत लिएर आउँछु भन्ने सपना उडायो, सपना हुरीले भन्ने जस्तै देखियो। 84 को कुरा त अब 84 गर्नु पर्ला हैन, त्यो अहिले सपना नदेखे हुन्छ। मलाई के अरे कारागार सरुवाको विषय छोडिदिनुहोस् बरु, तर म यही रूपन्देहीको कारागारमा बस्छु, तर मानव तस्कर जस्तो विषयमा गम्भीर विषयमाथि साटफेर गर्ने कुरा नगर्नुहोस्। आफ्नो विषयले हाम्रो मुद्दालाई जब्बर ढङ्गले अगाडि बढाउनुहोस्। रविजीको लागि त यो पर्सनल इगोको विषय पनि भयो, फेस सेभिङको विषय भयो, उहाँले छोड्नुहुन्न होला जस्तो मलाई लाग्छ। पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। थ्याङ्क यू सो मच, धन्यवाद। के छ, आराम हुनुहुन्छ? म ठिक छु। यो अहिले पछिल्लो राजनीति सरह भयो भन्दैछन् के, तपाईँलाई के लाग्छ? हिजो संसदमा जुन खालको तमासा भयो, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाजीले एउटा हिन्दीको सायरी ल्याएर घोचपेच गर्नु, त्यो सायरी पनि अलि गजबकै थियो। अब नेपालमा उखान टुक्का सायरी नै नभए जस्तो प्रहार गर्नु हो उहाँले। अब त्यसको प्रत्युत्तरमा रमेश लेखकले पनि त्यही शब्दहरू दोहोऱ्याएर उहाँले जवाफ दिनुभयो। मलाई जहाँसम्म लाग्छ नेपालको राजनीतिमा गम्भीरताको पक्ष कम छ। रवि लामिछाने प्रकरणबाट सुरु भएको राजनीति, पछिल्लो समयको राजनीति निकै एकदम गुजुल्टिएको छ, गुन्द्रुक गुजुल्टिए जस्तो गुजुल्टिएको छ। पुण्य सर, जुन 18-19 दिनसम्म गृह मन्त्री रमेश लेखकमा जोडिएको भिजिट भिसा प्रकरणको विषयलाई लिएर प्रतिपक्षहरू जुन रासपा, रापरपा, माओवादी संसदमा विरोध गरेको थियो, संसद अवरोध गरेको थियो। तर हिजो प्रचण्डजीले सत्तापक्ष र जुन आफूले विपक्षहरू दुई बजे सहमति गर्नुभयो र त्यसमा चाहिँ विपक्ष अब रासपा मात्रै एक्लियो। यसलाई कसरी हेर्नु भएको छ? 18-19 दिनसम्म चाहिँ विरोध गर्ने अनि फेरि किन सहमति? यो त तपाईँको यो त होनाही था टाइपले बहादुरीपूर्वक माओवादी अध्यक्ष र त्यो पार्टी पछाडि फर्किएको अवस्था छ। त्यसलाई बहादुरी भन्ने? अब के त कायरतापूर्वक भन्नु भएन, बहादुरीपूर्वक पछाडि हटे भन्दैपछि गृह मन्त्रीसँग अग्नि सापकोटा साडे भन्ने कुरा आइरहेछ, जनताको सामु चौतर्फी विरोध छन्। त्यसको विषयमा भन्छु, त्यो कति अफवाह हो कति सत्य हो भन्ने विषयमा पनि अहिले व्याख्या गरौँला। अब यहाँनिर कुरा के छ भने माओवादीका कतिपय पण्डितहरूले अहिले रासपालाई पाठ सिकाइरहेका छन्। हिजो माओवादीकै कारण इन्दिरा राणा जो उपसभामुख हुनुहुन्छ उहाँको काण्ड चर्किन लाग्दा पार्लियामेन्टमा उहाँलाई महाभियोग लगाउने कुरा आउँदाखेरि माओवादीले नै जोगाइदिएको, त्यसकारण त्यो गुण चाहिँ सम्झिनुपर्छ भनेर पनि उनीहरूले भनिरहेका छन्। यस्तै गम्भीर प्रकरण थियो भनेर उता राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीको राजीनामालाई प्रमुख बटम लाइन राखेको छ, बनाएको छ। त्यो यस बारेमा पनि उसले आफ्नो इगोको विषय बनायो कि रवि लामिछानेलाई नैतिकताको ट्युसन पढाएर तपाईँले नैतिकताको आधारमा राजीनामा दिनुहोस् भन्ने रमेश लेखक उनकै कार्यकालमा रवि लामिछानेको हातमा हतकडी लाग्यो र उनी जेल गयो। त्यो संयोग हो, अदालतको आदेशलाई तामेल गर्यो नेपाल प्रहरीले, त्यो रमेश लेखकले आदेश दिएको होइन, पाप चिताउनु हुँदैन। तर कुरा चाहिँ के हो भने रवि लामिछानेजी तपाईँमाथि सहकारी ठगीको सङ्गीन आरोप छ, तपाईँले कृपया राजीनामा खुर्क दिनुहोस् भन्ने यिनै गृहमन्त्री जब भिजिट भिसा प्रकरणमा करोडौँको काण्डमा मुछिएका तीर्थराज भट्टराईको संरक्षक जस्तो देखिए र लाखौँ हजारौँ हजार नेपालीको पैसा जित्याउने एउटा गिरोहलाई उनले कारवाही गर्न नसकेको आरोप लागेर उनी अहिले एकदमै बयानबाजी गरिरहेछन् कि नक्कली गिरोह खडा गरियो, नक्कली पात्र खडा गरेर मलाई बदनाम गर्न लाग्यो, म कारवाही गर्छु भनेर भनिरहेछन्। यदि रमेश लेखकजीमा नैतिकता छ भने यत्रो संसद अवरुद्ध छ, विपक्षी कराएको कराइ। हेर्नुहोस् त, हिजो संसदमा गृहमन्त्री बोल्दै गर्दा राजसभाले त पुरै घेर्यो, नाराबाजी गरिरहेको थियो। रोस्टमबाट गृहमन्त्रीले के भन्नुहुन्छ? पखलास, तिमीहरूलाई कारवाही गर्छु, पार्टी कार्यालयमा कुन कुन पार्टी कार्यालयमा नक्कली कृत्य जाहेरी खडा गर्ने, नक्कली पीडितहरू जम्मा गर्ने काम भइरहेको छ, मलाई सबै कुरा थाहा छ, पख तिमीहरूलाई भन्ने टाइपले दिनुभयो नि। अब यसरी बदलाव त जानु भएन। हिजोसम्म अलिक स्वच्छ छविको शालीन धेर गम्भीर भावात्मक हिजोको गर्जन कस्तो थियो हेर्नु भएको होइन? त्यो त्यसरी चित्रित गरिएको गृहमन्त्री आज रौद्र रूपमा आउन मिल्दैन। अब धन्न त्यहाँ मर्यादा पालक गरेर अलिकति स्थिति काबुमा ल्याएको अवस्था थियो। तपाईँलाई यति कुरा भयो, झन्डै हातहालसम्मको अवस्था पनि हैन हिजो त। गाड करागर भुँडी फराफर बालको खाल उतार्ने, एकले अर्कालाई सिद्ध्याउने, भुताउने, खोयाउने आदि इत्यादि। नारा के लाग्यो त्यो? मानव तस्कर राजीनामा दे, मानव तस्कर कारबाही गर, गृहमन्त्री राजीनामा दे।
हो यो अभिशप्त शब्द सुन्नु अगाडि उहाँले राजीनामा दिनु पर्थ्यो। उहाँले राजीनामा दिएर यो भन्नु पर्थ्यो कि मलाई विश्वास छ म दोषी छैन, तर अनुसन्धान कमसेकम होस्। जब प्रश्न उठ्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसलाई अनुसन्धानको विषय बनाउनु पर्छ भन्ने कुरो भयो। गृहमन्त्रीले लोकतान्त्रिक नैतिकता देखाउनु पर्थ्यो, त्यो देखाउनु भएन। यसले उहाँको इमेज डाउन भयो। उहाँ पूर्व पत्रकार पनि हो होइन, त्यो अर्थमा मिडिया पनि बुझ्नु भएको छ। अब त्यति मात्रै होइन, उहाँ कानुन मन्त्री भएर कानुन कार्यान्वयनको निकायमा पनि जानुभएको पात्र हो। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भन्छु भने गृहमन्त्री रमेश शेखरज्यू, यो लफडा यो तानाबानाबाट मुक्त हुनको लागि कृपया तपाईँले एक थान राजीनामा दिनुहोस्। यो नै श्रेष्ठकर हुनेछ तपाईँको हकमा पनि, तपाईँको पार्टीको हकमा पनि र लोकतन्त्रको हकमा पनि। तर किन जुन रवि लामिछाने जुन बुटोल कारागारमा भइरहँदाखेरि केही समय अगाडि रासपाका नेताहरू भेट्न जाँदाखेरि रविजीले भन्नुभएको रहेछ प्रचण्डजीले जुनै पनि समयमा हाम्रो साथ हात छोड्न सक्छन्, तर हाम्रो पार्टीले उठाएको मुद्दालाई जब्बर ढङ्गले अगाडि बढाउनु भनेर त भनेका रहेछन्। त्यसो त अहिले एउटा केटाकेटी टाइपको सनसनी पनि फैलिएको छ कि गृहमन्त्रीको राजीनामा र अग्निसाप कोटाको कारबाहीलाई एकअर्कामा साटिएको छ भनेर। तर यो त अदालतले गरेको आदेश हो। अदालतले नेपाल प्रहरीलाई जुन काभ्रेमा जुन गम्भीर घटना घट्यो हो त्यो घटनाको विषयमा अनुसन्धान गर्नु भनेर आदेश दियो र त्यो अनुसन्धान भनेको चाहिँ तात्कालीन नेता कञ्चन नामले चिनिने, उपनामले चिनिने अग्निसाप वास्तविकता त्यही हो भन्दैछन् जनताले। म भन्दैछु तपाईँलाई अग्निसाप कोटा र श्रीमान दोङको विषयमा फाइल खोल्नु भन्ने आदेश दियो। अदालतको आदेश त अब साटे पनि नसाटे पनि केही गरे पनि रोकिँदैन, किनभने सम्भवतः त्यो गम्भीर फौजदारी केस अन्तर्गत अगाडि बढिरहेको छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा क्लियर छ, दुधको दुध पानीको पानी छुट्याउनुहोस्। यो यदि कसैले धृष्टता गर्छ भने त्यो गलत हो र माओवादी किन यसरी ब्याक भयो भन्ने कुरा रहस्यमय छ। र म भन्छु रमेश लेखकले नैतिकताको आधारमा राजीनामा अहिले पनि दिए हुन्छ। र माओवादी केन्द्रको त अडान भनेको टाइटाइ फिस, हात्ती आयो फुस्सा देखाउने दाँत हो। 4 दिन यसो गर्यो, अब हेर्नु होला राष्ट्रपालले पनि कुन चरणसम्म पुर्याउँछ। अहिले त गएर सम्झौता गर्छ। पुणेजी अहिले त भन्नेले भन्न थालिसके माओवादी त सत्ता पक्षकै रहेछ, विपक्ष किनभने अब त सरकारमा गएर 2-4 वटा मन्त्री खाए हुन्छ भन्न थालिसके। त माओवादी जुनसुकै समय जान सक्छ। नेकपा 2 बनाउन नेकपा एमालेसँग भित्रभित्रै संवादरत छ, यो तपाईँले देखिरहनु भएको छ। त्यसकारण प्रचण्ड कुन नयाँ धातुले बनेको कौन सा त्यस्तो अद्भुत लिडर हुन् र हिजो पो उनले हेर्नुहोस् त अहिले फेरि लास्टमा चौतर्फी विरोध भएपछि 1 महिनाभित्र जुन हामीले सम्झौता गरेका छौँ त्यो कार्यान्वयन भएन भने फेरि विरोध गर्छौँ रे। के गरे? त्यो त केटाकेटी कुरा हो। केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश भयो भने जस्तै हो। माओवादीले यो एउटा नाटक गर्छ। जुन नाटक भने म तपाईँलाई भन्दैछु, हजुर एउटा रिसाएको पतिले चाहिँ पत्नीलाई भन्छ अरे के छिटो पानी तताइदेऊ। अब पानी तातेन, त्यसो भए मन तातो पानी भए पनि ल्याऊ, त्यो पनि छैन। त्यसो भए चिसै पानीले नुहाउँछु भन्छ, गएर सरर चिसो पानीले हाच्छु आछु आछु आछु। ओलीजीले भन्नुभएको थियो केही दिन अगाडि तपाईँ चिसै पानीमा नुहाउनु पर्ला भनेर त दिइसक्नु भएको थियो। त्यसकारण फेरि पनि चिसै पानीमा नुहाए। माओवादी पुनर्वसीको भाव चिसै पानीले नुहाउन बाध्य भयो, किनभने माओवादीले कुनै दिगो अडान राख्ने कुरो पनि भएन। उसले काहीँ न काहीँ गएर कम्प्रोमाइज गर्ने नि थियो, गर्यो। अब यहाँ डर के छ भने राष्ट्रपाका पनि सांसदहरूले यसलाई बटम लाइन बनाएर लान्छन् या के गर्छन्, किनभने उनीहरूको लागि चाहिँ उनीहरूको पार्टी सभापति रवि लामिछाने को फेस सेभिङको लागि पनि र रवि लामिछानेलाई फसाउने व्यक्तिको रूपमा उनीहरूले काङ्ग्रेस र यो गगनहरू रमेश लेखकलाई चित्रित गरेको हुनाले यो अवस्था आएको हो। र यसमा हेरौँ अब संसदको नौटङ्की नाटक तमासा माओ सेतुङले त्यसैले ठिकै भनेका रहेछन्। बुर्जुवा संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्दै थलो हो भनेर त्यत्तिकै भनेर रहन्छ क्या। जुन हिजो जुन प्रचण्डले जुन सहमति जनाए, जुन अवरोध गरिरहेको थियो, यसलाई राजनीति भन्ने कि रणनीति भन्ने? यसलाई अब यो भद्दा खालको राजनीतिक मजाक हो, यो कलाविहीन नाटक हो। कतिले त भन्दैछन् काङ्ग्रेसलाई रिजाएर अब काङ्ग्रेससँग मिलेर काङ्ग्रेस र एमालेको गठबन्धन भत्काएर फेरि अर्को सरकार बनाउनेतिर पनि चलखेल हुन सक्छ भने कस्तो पात्र हुन् भने एउटा सानो उदाहरण दिन्छु। रविन्द्र श्रेष्ठ भन्ने त्यो पार्टीबाट बहिर्गमित भएको एकजना नेता थिए। उनलाई पछि महाआलोक प्रवृत्तिको मान्छे भनेर पार्टीले निष्कासन गर्यो। अब उनी एकजना युवतीलाई विवाह गरेर कता लापत्ता भए। उनी एक समयका स्टार नेता थिए होइन।
उनले भन्थे कि प्रचण्डको स्वभाव के थियो रे भने भारतमा नोएडामा बस्दा उनको घरमा सानोतिनो र्याक थियो किताबको, त्यो चाहिँ उनी हरेक हप्ता जस्तो चेन्ज गर्थे अरे के, चुप लाएर बस्नै नसक्ने, त्यो भत्काउनु पर्ने बिगार्नु पर्ने। प्रचण्डको काम भनेको खालि भत्काउने बिगार्ने अनि निर्माण गरे जस्तो गर्ने हो। प्रचण्ड चुप बस्न सक्नुहुन्न। वानदेखि अब भन्न त अब विपक्षीहरूले यति आरोप लगाउँछन्, उनी सत्तामा हुँदा आरोप लगाउँथे रङ फेर्ने प्रतियोगितामा प्रचण्ड र छेपारोको बिचमा प्रतिस्पर्धा भयो भने छेपारोलाई नै उहाँले उछिन्नुहुन्छ भनेर भन्थे। मलाई थाहा छैन सबै कुरो के हो। तर अब जुन 4-5 महिनासम्म जुन जनयात्रामा हिँडेको जुन एउटा त्यो चर्चा थियो चुर्लुमै डुबाए होइन हिजो। अब एउटा कुरा के छ भने माओवादी भनेको यही संसदीय कुवामा डुबिसक्यो। हेर्नुहोस् त 84 मा बहुमत लिएर आउँछु भन्ने सपना उडायो, सपना हुरीले भन्ने जस्तै देखियो। 84 को कुरा त अब 84 गर्नु पर्ला हैन, त्यो अहिले सपना नदेखे हुन्छ। माओवादीको औकात क्षमता पनि हामीलाई थाहा छ, तर जहाँसम्म नेपालको राजनीतिक पार्टीको जग नै हिंसा हो, घृणा हो, समाज सेवा जग हुनु पर्थ्यो, शान्ति जग हुनु पर्थ्यो। आज हामी स्तब्ध छौँ, नेपालीहरू पनि कहीँ परे कि भनेर हामी चिन्तित छौँ। एउटा प्रसङ्ग त हामीले ल्याउनै पर्छ। इजरायलले जसरी मध्यरातमा इरानमाथि अट्याक गरेको छ, इरानले पनि प्रत्युत्तरमा अट्याक गरेको छ, कयौँ ड्रोनहरू दागेको छ। यसले गर्दा विश्व शान्ति खलल भएको छ र हामीले असंलग्न परराष्ट्र नीति अन्तर्गत पञ्चशीलताको मान्यता अन्तर्गत इजरायलतिर पनि नढल्किने, इरानतिर पनि नकल्टिने सन्तुलित नन एलाइनमेन्टवाला नीति लिनुपर्छ, पञ्चशीलताको सिद्धान्त अपनाउनुपर्छ भनिरहँदा अब यहाँ त अनेक प्रसङ्ग आए नि। तपाईँले संसदको कुरा गर्नुभयो, आज गगन थापाको विषयमा ठुलो रडाको मचिया छ, तपाईँले देखिहाल्नु भएको छ। एकजना समथिङ के प्रेम गाहा मगर भन्ने मान्छेको स्टेटमेन्टमा लिएर हड्कम मचिएको छ, रुवावासी छ होइन, छाती पिटी पिटी रोनी एउटा प्रक्रिया सुरु भएको छ। त्यो विषयमा मैले तपाईँलाई धेरै भनिरहनु पर्दैन, तपाईँ अलरेडी अन्डरस्टुड हुनुहुन्छ होइन। अब यो विषय नै अहिले हेरौँ न, हिजो एउटा सामग्री आएको रहेछ, त्यो कुन्नी के च्यानल भन्ने चाहिँ जहाँ गगन थापालाई बदनाम गरियो, त्यो च्यानलका मालिक चाहिँ सुर्ती र गोर्खाका व्यापारी र त्यसमा गगन थापासँग स्वार्थ बाजिएको हुनाले उनले लगातार अट्याक गरेको र मण्डलीय पृष्ठभूमिकै पत्रकारलाई प्रयोग गरेर गगन विरुद्ध गोयबल शैलीको धुवाधार प्रचार गरेको भनेर उनीहरूले खण्डन गरेका छन्। यद्यपि ती प्रेम गाहा मगर भन्ने मान्छेले जुन आरोप लगाए गगनको जर्मनीमा होटल ठुला होटलहरूमा लगानी छ भनेर उनले आरोप लगाए सामाजिक सञ्जालमा। म तपाईँलाई भन्दैछु यो हिल्टन होटल सँगसँगै आएको हल्ला हो। अब हिल्टनको विषयमा पनि एकछिनपछि कुरा गरौँला होइन। अब देवभूषण पाठक तपाईँ र मैले यो इन्टरभ्यू दिँदासम्म त पक्राउ पर्नु भएको छैन, सम्भवतः यो तपाईँले न्युज अपलोड गर्ने बेलासम्म पनि उनी पक्राउ पर्लान् भन्न सकिँदैन। त्यति मात्रै होइन, दुर्गा प्रसाईको विषयमा पनि हामीले छलफल गर्न बाँकी नै छ, यो गरौँला। यही प्रसङ्गमा हामी आउँला, दुर्गा प्रसाईलाई पक्षको लागि किन जेल चलान गरेर उनी लगायत 7 जना कतिपयलाई किन छोडेको मुद्दा अन्त्य गरेर हो कि मुद्दा निरन्तर भएर हो भन्ने विषयमा पनि हामी भनौँला। त यहाँ अहिले गगन थापाको कुरा गर्दाखेरि गगन थापा मैले तपाईँलाई भनेको छु, मैले फर्स्ट टाइम भेट्दाखेरि म त्यतिखेर माओवादीमा थिएँ, उनी एउटा सामान्य खटरो बाइकमा हिँड्थे र उनी जीवन निर्वाह गर्नको लागि ट्युसन पढाउँथे। गगन थापा होइन, त्रिचन्द्रको उनी सामान्य सभापति थिए। आज गगन थापा कहाँबाट कहाँ पुगे भनेर मान्छेहरू अनुमान गर्छन् र प्रेम गाहा मगर राप्रपासँग सम्बन्धित र उनी आफै पनि विभिन्न खालका मानव तस्करी र मान्छे ठग्ने प्रक्रियामा सामेल भएको र उनले करोडौँ रुपियाँ जिप्याएको भनेर गगनका मान्छेले फोहोरी आरोप लगाइसकेका छन् र उनी अमेरिकी युकेको नागरिक हुनाले जुनसुकै समय नेपालबाट रिपोर्ट भए बमोजिम युकेमा पक्राउ परेर त्यही कारवाही हुनसक्छ भनेर पनि भनेका छन् र उनी एनआरएनको त्यहाँको प्रतिनिधि थिए अरे, अहिले छैनन् र उनी राप्रपा पार्टीसँग अनन्य सम्बन्ध राख्दै रहेछन् र लोकतन्त्र विरुद्ध उनले धुवाधार दुष्प्रचार गर्ने यो घाँटीमा टाई झुन्डाएर मिडियामा गए भन्ने कुरा पनि आइरहेछ र म यति कुरो भन्छु, ल ठिक छ त्यो गाहा मगर एकछिनको लागि राम्रो मान्छे होइनन्, उनले भनेका कुरामा छानबिन त गर्नु पर्ला नि। गगन थापा तपाईँको हिम्मत र दर्शन उठ्यो। म तपाईँलाई के भन्छु भने तपाईँमाथि गम्भीर मानहानि लागेको छ, तपाईँ अदालत जानुहोस्, तपाईँले यो भन्नुहोस् कि प्रमाणित गरेर देखाउनु पर्यो गगन थापा भन्ने मान्छेको जर्मनीको होटलहरूमा लगानी छ भन्ने कुरो प्रमाणित गरेर देखाउनु पर्यो, होइन भने जेल जान तयार हुनु पर्यो भनेर किन ओपन च्यालेन्ज गर्न सक्दैनन्। हिल्टन होटलको कुरा गरौँ, तपाईँलाई म भन्छु होइन, हुन त तपाईँलाई एउटा कुरा मैले भनिहालौँ, अहिले विभिन्न खालका स्टोरीहरू पनि आएछन्। खुद
दिलभूषण पाठक जस्तो खारिएको माजिएको कान्तिपुरको स्टार पत्रकारले समेत आफ्नो मिडियालाई प्रेस काउन्सिललाई दर्ता नगरिकन चलाएको हुनाले साइबरमा हामी जान बाध्य भयौँ भन्ने कुरा उनीहरूले गरेका छन्। शोभा गेवाली भन्ने नागरिकको प्रबन्ध निर्देशकलाई फोन गरेर म्याडम आरजु धम्की आयो भन्ने कुरा आइरहेछ, धम्काउनु भयो तहस बनाउने कुरा आइरहेछ होइन। अब के छ यहाँ भित्रको विभिन्न कुराहरूमा नजाउँ, तर यति कुरो भन्छु कि यो दुनियाँमा धरतीमा जन्मिएको कोही पनि मान्छे अलेक्जेन्डर द ग्रेट छैन, अलेक्जेन्डर द ग्रेट पनि अमर छैनन्, कोही पनि एबभ द कन्स्टिट्युसन छैनन्। र दिलभूषण पाठकको त्यो सामग्री इग्नोर गर्न सकिन्थ्यो तर उनीहरूले गरेनन्। अब दिलभूषणजीलाई एउटा अप्ठ्यारो के होला भने क्यानाडादेखि दुबईसम्म फैलिएको जयवीर सिंह देउवाको व्यापार कारोबार भन्ने कुरो उनले प्रमाणित गर्नुपर्दा कानुनमा प्रमाणित गर्न गाह्रो हुन्छ। जस्तो जर्मनीमा लगानी छैन बेग्लै कुरा हो, तर प्रमाणित गर्न त गाह्रो हुन्छ नि त गगनको विषयमा। त्यसका स्टेटमेन्टहरू ल्याउनु पर्यो, कागज ल्याउनु पर्यो। दुर्गा प्रसादले पनि त अफवाह फैलाए, टाइटाई फिस हात्ती आयो हत्या फुसा केही पनि भइन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने अब यो कुरो भनेको याद गर्नु होला। अब हुन त हामी यस्तो दुखी छौँ कि भारतमा जुन ढङ्गको विमान दुर्घटना भयो अहमदाबादमा होइन, त्यसबाट एकजना मान्छे राम विश्वास भन्ने एकजना चमत्कारिक ढङ्गले बाँचे। आफ्नो कथाहरू सुनाउनको लागि सायद उनी जीवित भए। त्यहाँ जसले मृत्युवरण गर्नुभयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली, परिवारजनप्रति गहिरो शोक सम्वेदना पनि भनौँ। र नेपालको सन्दर्भमा कुरा, अब नेपालमा भयो के भन्थे, जस्तो झापा जिल्लामा विमान दुर्घटना भइदियो भए केपी ओलीको कारण भएको भन्थे। इन्डियामा त मोदीको कारण भन्दा पनि छन्। गुजरातमा भएको विमान दुर्घटना जहाँ सयौँ मान्छेले आफ्नो ज्यान गुमाउनु भएको छ, हामी पनि स्तब्ध छौँ। र अर्को कुरो मैले तपाईँलाई एकदम स्पष्ट भन्नै पर्छ कि दिलभूषण पाठकको सन्दर्भमा यो कुरालाई इग्नोर गर्न सकिन्थ्यो, समयले प्रमाणित गर्थ्यो। कसैलाई आरोप लगाउने बित्तिकै त्यो प्रमाणित हुँदैन। अब दिलभूषण पाठकसँग जोडिएका नारायण अरियाललाई चाहिँ पक्राउ गरेको भन्ने कुरा आइसकेको छ, उनको सहकर्मीलाई उनको सहकर्मीलाई पक्राउ गरिसकेका छ। त्यस कारणले गर्दाखेरि यी आफ्ना ठाउँमा छँदैछ। यो समाचार लेखेकै भरमा बोलेकै भरमा यो पक्राउ गर्नु अदालतै जानुपर्ने अब यस्तो देखिन्छ। अब जुन पत्रकारिता क्षेत्र मिडिया क्षेत्र नियमन गर्ने त प्रेस गरे त के गर्नुहुन्छ, उनले अदालत गए, प्रेस काउन्सिलको दर्ता रहन्छ, त्यस कारण प्रेस काउन्सिलमा उजुरी गर्न उनले सकेनन्। आमा छोरा अदालत गए, हजुर जयवीर सिंह देउबा गए। तर दिलभूषण जतिको पत्रकारजीले किन प्रेस काउन्सिल दिलभूषण पाठकजीलाई मेरो र दिलभूषण पाठकजीको परिचय धेरै लामो छ। मैले उहाँलाई 2057-58 सालदेखि भेटेको। उहाँ कान्तिपुरको जुझारु पत्रकार, हेर्दाखेरि कुनै मोडलभन्दा कम देखिनुहुन्न। व्यक्तिगत मित्रता अहिले पनि न्यानो छ, तर उहाँ जतिको खारिएको जुझारु पत्रकार, जो कुनै फोटोकपी मेसिन चलाउँदै पत्रकारितामा रहरले आएको मान्छे होइन। सैकडौँ तालिम लिनुभएको छ, देश विदेश भिजिट गर्नुभएको छ, डकुमेन्ट्री बनाउनु भएको छ, अध्ययन गर्नुभएको छ, अनुभव बटुल्नु भएको छ, कर्पोरेट मिडियामा काम गरिसकेको अनुभव, कान्तिपुरको स्टार पत्रकार भइसकेको दिलभूषण पाठक जस्तो दिग्गज पत्रकारले समेत आफ्नो मिडियालाई लगेर प्रेस काउन्सिलमा दर्ता गर्ने कुरोबाट चुक्नु भएको रहेछ। र यो दुःखद कुरा हो, विडम्बना हो। र यही कारण उहाँलाई अप्ठ्यारो पर्यो। कुनै पनि समय अदालतको पक्राउ पूर्जीको आधारमा उहाँ पक्राउ पर्न सक्नुहुन्छ, तर उहाँले डिफेन्स लयर पनि राख्नु भयो होला। खासै यो बवन्डरको विषय त होइन, तर एउटै गुनासो के भने शेरबहादुरजी त यस्तो कुरामा अलि विश्वास गर्नुहुन्न रे भन्ने मैले सुनेको छु। कसैलाई उजुर बाजुर गरौँ, कसैलाई पक्राउँ आदि इत्यादि भन्ने हिसाबले। अब हेर्नु न, मलाई नक्कली जडिया बनाएको भरमा मैले जिन्दगीभरि जाँड बक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न। मलाई जहाँ पनि नक्कली जडियाको इमेजमा प्रस्तुत गर्छन्, त्यो त गम्भीर मानहानि हो नि। मैले यदि मलाई आरोप लगाउनेहरूको स्क्रिनसट राखेर सबैलाई उजुरी गर्ने हो भने नेपालको जेलहरू आधी भरिन्छ। अब म सबैलाई खोज्दै हिँडौँ जेलमा, त्यो हुँदैन। त्यस ठिक छ पुण्यजी, जुन मैले सुरुवातमा उठाएको विषय, जुन राजसभाको विषय, जुन रवि लामे छानेका कार्यकर्ता सांसदहरूले जुन संसदमा जुन गृहमन्त्रीले पक्राउ गर्छु भन्दै गर्दा अहिले आक्रोशित बनेका छन्। ती जुन पीडितहरूले जुन प्रमाण राजसभाका नेताहरूलाई बुझाएका थिए, अब संसदमा पेश गर्छौँ भनेका छन् उनीहरूले। अब यदि त्यो पेश गरे भनेर गृहमन्त्रीलाई नङ्ग्यायो भने के हुन्छ अवस्था? के लाग्छ पुण्यजी तपाईँलाई? मैले तपाईँलाई के भनौँ भने, तपाईँलाई म एकदमै यो संक्षिप्तमा के भन्न चाहन्छु भने
गृहमन्त्रीको विषय पेचीको विषय बनिसक्यो यो एउटा जबरजस्त मुद्दाको रूपमा आइसक्यो यसलाई नजरअन्दाज गर्न सकिँदैन यसको जवाफ दिनुपर्छ म त संसदीय कारबाहीको विषयमा रवि लामिछानेले के भन्नुभयो जुन मलाई के अरे कारागार सरुवाको विषय छोडिदिनुहोस् बरु तर म यही रूपन्देहीको कारागारमा बस्छु तर मानव तस्कर जस्तो विषयमा गम्भीर विषयमाथि साटफेर गर्ने कुरा नगर्नुहोस् आफ्नो विषयले हाम्रो मुद्दालाई जब्बर ढङ्गले अगाडि बढाउनुहोस् भन्नु रविजीको लागि त यो पर्सनल इगोको विषय पनि भयो फेस सेभिङको विषय भयो उहाँले छोड्नुहुन्न होला जस्तो मलाई लाग्छ अब जहाँसम्म यो प्रतिशोधको राजनीतिले पुर्याउनु चाहिँ काहीँ पनि पुर्याउँदैन मलाई धेरै अगाडि सम्झना हुन्छ म कलेजको स्टुडेन्ट जुन बार्गेनिङ गर्न खोज्यो रे जुन कारागार सरुवाको विषयलाई लिएर भिजिट भिसा प्रकरण साट्ने रे होइन अब त्यो मलाई थाहा छैन त्यो मामुली विषय हो त्यस्तो विषयमा कम्प्रोमाइज गर्नु पनि हुँदैन त्यो अराजनीतिक हुन्छ अनइथिकल हुन्छ भन्ने मलाई लाग्छ यदि गर्ने हो भने पनि त्यो वाहियात तर डिजीले साइन नगर्नु गृहको हस्तक्षेप पर्नुको कारण के होला अब त्यो त विभिन्न खालका तिगडम हुन्छ साम दाम दण्डभेद नीति आदि इत्यादि कुरा हुन्छ राजनीतिमा यी सब चलेको हुन्छ नेपालको राजनीति आफैमा रक्तरञ्जित परिवेशबाट सृजित राजनीति हो नेपालको मात्रै होइन विश्वको इतिहासको पढ्दाखेरि तपाईँले रक्तरञ्जित परिवेशबाट राजनीति गुज्रिएको छ रक्तबेलतर्फ अब तपाईँलाई म भन्दैछु मलाई आज सम्झना छ 2051-52 सालतिर रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो अहिले उहाँ अल्जाइमर्सको रोगी हुनुहुन्छ स्मृति गुमाउनु भएको छ स्मृति दंश भएको छ त्यतिखेर उहाँले अमेरिकाको लेबर ब्याङ्कमा पैसा राख्नु हो भनेर ठुलो हङ्गामा भएको थियो धेरै ठुलो त्यतिखेरको जुझारु प्रतिपक्षी नेकपा एमाले सदन अवरुद्ध गरेको इतिहास पनि हामीलाई थाहा छ त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने हरेक कुरोमा फुकी फुकी पाइला चाल्नु पर्ने हुन्छ हरेक कुरोमा विचार पुर्याउनु पर्छ यो बेमतलबको कुरा गरेर बेमौसमी फाइदा छैन हजुर यो राष्ट्रपाले जुन आफ्नो जुन मुद्दा उठाएर अगाडि बढेको छ जुन संसद अवरोध गरेको छ अहिले एक्लिएको पनि छ यसलाई कसरी हेर्नु भएको अब राष्ट्रपाको पनि 100% भरोसा छैन यो पनि एकदम भरोसेमन पार्टी होइन उनले पनि काहीँ सम्झौता गरिदिन सक्छ तर सम्झौता गर्दैनौँ हामी भनिसके त उनीहरूले अब सम्झौता गर्दैन भने अब केही न केही निकास त होला किनभने गृहमन्त्री पनि चिरञ्जीवी लिएर आएका छैनन् उनले पनि सधैँ पदभित्र रहने कुरा हुँदैन त्यस कारणले हेर्दै जाउँ लेट्स सी अब जस्तो दुर्गा प्रसाईकै कुरा गरौँ एकछिनको लागि यो प्रसङ्गलाई हामी क्लोज गरे पनि हुन्छ दुर्गा प्रसाईको एकछिनमा कुराकानी गरौँला तर राष्ट्रपालाई अब भत्ताबिङ्ग बनाउने चलखेल हुँदैछ रे एमाले काङ्ग्रेसको के हो तपाईँलाई यस विषयमा केही जानकारी छ तपाईँलाई कुनै पनि तत्त्वभित्र अन्तर्निहित गुणले गर्दा नि त्यसलाई कुनै पनि वस्तुभित्रको अन्तर्निहित गुणले त्यसलाई विकास वा विनाश गर्छ जुन अहिले जुन एउटा एकजना गायक भगवान भण्डारीजीले फेसबुकमा पोस्ट गर्नु भएको थियो राजसभाकै पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ लगायतको टिम बालेन शाह हर्क साम्पाङ गोपी लगायतको टिमले 20 जनाको टिमले एउटा पार्टी खोल्ने सनसनी मचाएका छन् फेसबुकमा पोस्ट गरेका छन् यो विषय के होला तपाईले त्यसलाई जुम मिटिङ गरेको भर्चुअल मिटिङ गरेको आधारमा हर्क साम्पाङ बालेन शाहजी सहित कयौं मान्छेहरूले त्यहाँ थप्पडी मारेर त्यसलाई अनुमोदन गरेको भनेर प्रचार दुष्प्रचार गरे नेपाल प्रेसले त्यसको सत्यापन जाँच्यो त्यो हेर्दा भगवान भण्डारीजीमा एकदम महत्त्वकांक्षा रहेको बुझिन्छ उहाँ राजनीति भन्दा अलग मान्छे हो के सम्भावना देख्नुहुन्छ कुलमान लगायतका व्यक्तिहरु पनि उहाँ बेला अब जनता सामु त लोकप्रियतै चर्चा कमाएका छन् म तपाईलाई भन्दैछु त उनी मेरो टिकटकमा पनि बेला बेलामा आउँथे हैन भगवान भण्डारीको पहिला एमाले बद्री पंगेनीसँगै एमालेमा काम गरेको अथवा सांस्कृतिक फिल्डमा गीत गाएको अनुभव होला अरु राजनीतिक अनुभव छैन अमेरिका बसेर पैसा कमाउनु होला के गर्नु होला नेपाल आएर राष्ट्रसभा मार्फत राजनीतिक थाल्ने उहाँको योजना पनि थियो भनिन्छ अब राष्ट्रसभालाई पनि टुक्र्याएर सुमनालाई अलग ग्याएर सुमना श्रेष्ठ र हर्क साम्पाङ र बालेन शाह सहितको पार्टी बन्नु उहाँ कसिएको भन्ने कुरा आएको छ उहाँको चाहना होला उहाँले आफ्नो स्ट्याटस पनि हटाउनु भएको छ र त्यसलाई हावादारी पनि भनेका छन् खुद हर्क साम्पाङज्यूले यो हुँदै होइन मेरो नाम दुरुपयोग भयो भनेर पनि स्ट्याटस लेखिसक्नु भएको छ बालेन शाहजीले यसलाई इग्नोर गर्नुभएको छ होइन अब बालेन शाहको त अरू विषय पनि आइरहेछन् अब त्यो कहाँबाट अब उता फ्रान्समा कान्समा फिल्म फेस्टिभलमा जाँदाखेरि खर्च गराएको भनेर अख्तियारकै ध्यान आकर्षण भएको छ स्पष्टीकरण दिने कुरा भएको छ होइन म तपाईलाई के भन्छु भने यो कुरामा दुधको दुध पानीको पानी छुट्टिन्छ होला बालेन शाहजी हामीले के छ अब 84 मा यस्ता नयाँ युवाहरू एकता भएर पार्टी खोल्ने र अब
सम्भावना देख्नुहुन्छ? अर्क साम्पाङ, बाबेन शाहजी, कुलमान घिसिङ उहाँहरू को हुनुहुन्छ, उहाँहरू एक ठाउँमा आएर नयाँ राजनीति यो गर्दा ठिक छ हैन? जनताको मुद्दाहरू उठ्छ हैन? खुसी नै हुन्छौँ, तर आफूलाई कुनै पनि द्वीपको एक्लो रबिन्सन क्रुसो चाहिँ घोषणा गर्नु भएन। आफू एक एक टापुको सरदार भएर त्यहाँ आउनु भएन, सामूहिक नेतृत्व प्रणालीमा आउनु पर्यो। हर्क साम्पाङज्यू जनताबाट अनुमोदित हुनुहुन्छ, बाबेन शाहजी हुनुहुन्छ, कतिपयसँग राजनीतिक अनुभव छैन, महत्त्वाकांक्षा छ। त्यसकारण हामी काङ्ग्रेस एमालेहरूलाई पनि घचघच्याउनस्, बेला बेलामा झ्यामी सिस्नो पानी हानेर ट्र्याकमा लिनको लागि नयाँ वैकल्पिक धार रविले जन्माउनु खोज्नु भएको थियो। रवि लामिछानेजीले त्यो ट्रायल एन्ड एरर भयो कि जस्तो जन्मेको थियो, तर एमाले काङ्ग्रेस मिलेर प्रतिशोध साधेर ठेल्दिए। आफै भित्रको कन्ट्राडिक्सनले पनि उसलाई किन 24-22 आफ्नै रागले भने जस्तो कन्डिसनमा पुर्याइदियो। अब नयाँ परिवेशमा के छ, बालन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ जस्ता व्यक्तिहरू आयो भनेपछि जुन जति एमाले काङ्ग्रेस जति हालिमुहाली गरिरहेको छन् त लाग्छन् होइन? होइन, अब चेक एन्ड ब्यालेन्स त हुन्छ। नयाँ वैकल्पिक धारमा मान्छे जान खोजिरहेछन् है। पुरानो परम्परागत शक्तिको पनि अस्तित्व छ, गाली गरे पनि ताली बजाए पनि त्यो प्रभावशाली नै होला कन्जर्भेटिभ फोर्सहरू होइन। अब तर नयाँ धारहरू आउँदाखेरि एउटा सङ्कल्प प्रतिबद्धता सहित आउनुपर्छ। राजनीतिक महत्त्वाकांक्षा सिद्ध गर्ने म मन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु भन्ने हिसाबले भन्दा पनि देशलाई रूपान्तरण गर्छु, जनताको खाना नाना छानाको समस्या समाधान गर्छु, हिंसा अन्त्य गर्छु, शान्तिप्रियता कायम गर्छु, सुशासन दिन्छु भन्ने हिसाबले आउनु पर्यो। अब हिंसा मार्गले कहाँ पुर्याउँदो रहेछ ल दुर्गा प्रसाईलाई हेर्नुहोस्। कुलमान घिसिङजीहरूको त फरक छ, उहाँहरू अर्कै किसिमको, हर्क साम्पाङजीको अर्कै योजना हो, उहाँहरू असल नै हुनुहुन्छ। अब यो दुर्गा प्रसाईले हेर्नु त हुनु नखानु छ मान्छे। दुर्गा प्रसाई अहिले पूर्वपक्ष चलान हो, पूर्वपक्षको लागि उहाँ जानु हो, राजा ल्याउनु भएको आफै जानुभयो भित्रतिर है। उहाँलाई राजावादीले पनि छोडिसकेका छन्। उहाँ राजावादी नै होइन कि राजाभन्दा चर्का राजावादीले पनि राजाको यो जुन राप्रपाका कार्यकर्ता पक्राउ हुन बित्तिकै काठमाडौँ बन्द भएको थियो, दुर्गा प्रसाई भित्र छिर्दा केही पनि बन्द त के हुन्थ्यो। अब राप्रपा भने यत्रो सानो टुकडी हो, पञ्चमण्डलको विघटित क्लब हो, त्यसको कुनै अस्तित्व हैसियत पनि छैन सम्भवतः। अब राप्रपा भन्ने पार्टी सपना नदेखि हुन्छ हैन, झन् खोइलिँदै भोत्रिँदै ताछिँदै नासिँदै मेटिँदै लत्रिँदै जाने पार्टी हो। यसको अब यो मुद्दाको के हुन्छ होला तपाईलाई के लाग्छ? यो मुद्दा अब दुर्गा प्रसाईको, अब दुर्गा प्रसाईको सङ्गीन मुद्दा हो, उनलाई छोडेन। अब कतिपयलाई लाख धरौटी दियो, कतिपय 25,000 50,000 दियो, कतिपय 10,000 दियो, तर ती सबैलाई मुद्दा लागेको छ। फेरि मुद्दाबाट उनीहरू बाइज्जत रिया भएका छैनन्। र म सुन्दैछु आजै सम्भवतः आज शनिबार हो, भोलि होला डबल समरेर रविन्द्र मिश्र फरार भन्ने जानकारी आएको छ। पक्राउ पूर्जी जारी हुँदैछ, उहाँहरूलाई छुटाउनको निम्ति जमानी बसेकाहरू छ 50,000 25,000 हो पैसा लिएको कुरा पनि आएको छ। र उनीहरू फरार भनिएको छ, तर यतै होलान्, उनीहरूलाई जुनसुकै सबै समाउन सक्छ भन्ने कुरा आएको छ। एउटा कुरा के छ भने हिंसा मचाएपछि अदालतमा किन धाउँदा रहेनछन् यिनीहरू राजावादीहरू? निस्किएपछि भाग्ने होइन, यिनीहरूमा राजनीतिक चरित्र छैन, संस्कार छैन। मैले भने दुर्गा प्रसाई अस्तिसम्म छाती फुलाउँदै थिए, मलाई कसले के गर्न सक्छ, अदालतबाट निस्किन्छु। अहिले पूर्वपक्षको लागि गएपछि रुवावासी छ, अनि रुवावासी त छ, गएर बुझ्नुहोस् त तपाईँ। मैले बुझेको सूचना त त्यही हो, मैले पाएको। त्यस कारणले म के भन्छु भने हरेक मान्छेले सत्कर्म गर्यो भने त्यसको फल राम्रो भोगिन्छ। उहिले मैले एउटा कथा पढेको थिएँ, एकजना न्यायाधीशले फैसला गरेर ज्यान मुद्दामा कसैलाई सजाय दिनुभयो। न्यायाधीश रिटायर भएपछि भयङ्कर पछुताए। उनले के सूचना पाए भने वास्तवमा त्यो मान्छे हत्यारा थिएन। वकिलहरूले यस्ता तगडा नक्कली प्रमाणहरू पेश गरे जसको आधारमा ऊ आजीवन कारावासमा थुनियो। न्यायाधीशलाई धेरै पेट पोल्यो, उनी गङ्गामा नुहाए, काशी गए, अनि उनी एक दिन भेट्ट गए भेष बदलेर त्यो मान्छे। उनले सोधे म न्यायाधीश हुँ, मैले तँलाई जुन सजाय दिएँ भन्दा उसले भन्यो थिइनँ। त्यसमा तैँले किन प्रतिवाद गरिनस् भन्दा उसले के भनेको थियो अरे भने म त्यो सजाय भोग्नुपर्छ भनेरै चुपचाप बसेको, त्योभन्दा अगाडि त्यो मान्छेले त्यस्तै प्रकृतिको अर्को हत्या गरेको थियो, त्यसमा उसलाई वास्तवमा सजाय मिलेको थिएन। भगवानको न्याय कस्तो भने यो काण्डमा आएर उसलाई सजाय दियो। म तपाईँलाई भन्दैछु, पुण्य गौतमको हिजो जानलेवा हमला भयो पुण्य गौतममाथि, टाउको फुटाइयो, 16 ठाउँमा चोट आयो। भगवानको कृपा तपाईँहरूको आशीर्वादले म बाँचेँ। अनि त्यो घटना मैले घटाएको होइन भनेर जसले विज्ञप्ति जारी गर्यो कि आज उसलाई दैविक दण्ड भएन। हेर्नु त कस्तो हुँदो रहेछ विधिको विधान।
त्यसकारण यहाँभन्दा धेरै कुरो म भन्दिनँ। ठिक छ पुण्य सर, अन्तिममा चाहिँ तपाईँले न्यायाधीशको कुरा गर्नुभयो। केही समय अगाडि अफ्ताब आलमलाई सफाई दिने न्यायाधीशलाई कालो मोर्चो दलिएको थियो उनकै कार्यकक्षमा गएर। यसलाई के यो विषयमा तपाईँ के अब नेकपा बहुमत भन्ने सायद यो धर्मेन्द्र वास्तोलाजीहरूको पार्टी होला। माओवादीबाट फुटेको विप्लव समूहबाट पनि फुटेको टुक्रा हो हेमन्त प्रकाश ओली र धर्मेन्द्र वास्तोला। अब उहाँहरू गएर चाहिँ त्यहाँ डाक्टर खुसीराम थारू भन्ने न्यायाधीश उच्च अदालतको, जसले यो विषयमा फैसला सुनाउनु भएको थियो, पुनरावेदन गर्दाखेरि वीरगञ्ज इजलासबाट उहाँहरूले फैसला सुनाउनु भएको थियो। न्यायाधीशलाई गएर सायद कार्यकक्ष बाहिर उनीहरूले कालो मोर्चो दलेर उनीहरू तत्काल पक्राउ पनि परेर त्यही विषयलाई लिएर काठमाडौँमा हङ्गामा गर्नेहरूलाई पनि पक्राउ गर्यो। त यसो हेर्दा संवैधानिक मर्यादा विधि थितिलाई हातमा लिनु यो त्यति उचित देखिँदैन। प्रतिरोध र त्यो प्रतिवाद गर्ने कुरा हो। तर अब आफूलाई क्रान्तिकारी ठान्ने, क्रान्तिकारी शैलीका मान्छेहरूले यो संविधान मान्दिनँ, कानुन मान्दिनँ, जनवादी गणतन्त्रमा जान्छु, योभन्दा उन्नत समाजवादमा जान्छु, उन्नत गणतन्त्रमा जान्छु भन्नेहरूले गरेका हुन्। अब उनीहरू संविधान बाहिरका शक्ति हुन्, संविधानले उनलाई आइडेन्टिफाइड गरेको छैन, त्यसकारण उनीहरूले एक्स्ट्रा कन्स्टिट्युसनल गतिविधि गरे होलान्। बरु राप्रपा चाहिँ अनैतिक हो। नेकपा बहुमत भन्ने पार्टी त संसदमा पनि छैन, यो सिस्टममा पनि छैन। त्यसकारणले गर्दाखेरि उता अब माओ सेतुङको नीति अन्तर्गत राज्य क्रान्ति गर्न हिँडिरहेको छ। राप्रपा त यही सिस्टममा बसेर यही भत्ता खाएर यही सिस्टम स्वीकारेर अगाडि बढेको, यही कन्स्टिट्युसनलाई स्वीकारेको छ। त्यसकारण अब उनीहरूको कुरा उनीहरूले जानुन्। अब म जो संविधानलाई मान्छु, यसलाई अझ उन्नत बनाउनुपर्छ भन्छु। म चाहिँ अराजकता र हिंसामा विश्वास गर्दिनँ। यसलाई प्रतिरोध गर्ने तरिका छ, जस्तो कि सरकारले हाइकोर्टको यो फैसला नमिल्दो भयो भनेर न्यायाधीश विरुद्ध पनि संवैधानिक आयोगमा उजुरी दर्ता गरेको छ मेरो सूचना अनुसार, र सर्वोच्च अदालतमा पनि च्यालेन्ज गरेको हुनाले जुडिसियल रिभ्यू हुन्छ, त्यहीँबाट न्याय प्राप्त हुन्छ। र इँटा भट्टामा जिउँदै मान्छे पोल्ने भनेर जिल्ला अदालतले फैसला गरेका मोहम्मद अफ्ताब आलमलाई पनि कानुनी उपचार हुन्छ। हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।